काठमाडौँ महानगरपालिकाको वडा नम्बर एकमा रहेको यो कमल पोखरीलाई सुन्दर र व्यवस्थित बनाउन भनेर महानगरपालिकाले एक वर्ष अगाडि नै एक वर्षभित्रमा काम सकिसक्नुपर्ने गरी ठेक्का दिएको थियो। तर एक वर्ष बितिसक्दा अहिलेसम्म 10-15% काम पनि हुन सकेको छैन। उल्टै यहाँ रहेका निर्माण सामग्रीले पोखरीलाई झन अव्यवस्थित र कुरूप बनाएको छ। आज यो काम गर्नुभन्दा पहिला यो ठेक्का दिनुभन्दा पहिला यहाँ यति राम्रो ढुङ्गाहरू राखेर यस्तो राम्रो हराभरा थियो यहाँ र यो वृक्षारोपण हामीले पहिले नै गरेको हो र वरिपरि वाकिङ ट्र्याकहरू ढुङ्गा राखेर ब्लक बिछाएर राम्रो बनेको थियो र आज त्यो सबै उकायो। ठेक्का पर्ने बित्तिकै दुई महिनापछि आएर यो सबै ढुङ्गाहरू उकाएर ठाउँ ठाउँमा थुप्रो लगाएको देख्नु भएको छ, थुप्रो लगाएर राखियो र अहिले यो त्यही सामग्रीले गर्दाखेरि यसको बिजोग भएको छ। यस विषयमा के भन्छ त महानगरपालिका? पछिल्लो 3 महिना त लकडाउनकै कारणले पनि भएन, त्यो सबैलाई थाहा छ। तर त्योभन्दा अगाडि पनि जुन हिसाबले जानुपर्ने हो त्यो गएको अवस्था छैन। अहिले यहाँ छलफल भएअनुसार, कुरा भएअनुसार अब उहाँहरू 2-4 दिनभित्रै कामलाई अगाडि बढाउन सहमत हुनुभएको छ। त्यो अनुसारको भएन भने त्यसपछि हामी एक्सनमा जान्छौँ। काम किन भएन भनेर हामीले ठेकेदारसँग पनि प्रतिक्रिया लिएका छौँ। यस्तो भयो, अब हामीले यो मेन ढुङ्गा बाहिरबाट ल्याउनु पर्छ, काठमाडौँमा ढुङ्गा पाउने कुरो भएन, त्यही भएर बाहिरबाट आउनलाई ढुङ्गा रेडी भएको स्थितिमा लकडाउन भयो। त्यो अहिले पनि लकडाउनै छ नि बाहिर त, यहाँ काठमाडौँमा मात्रै त हो नि लकडाउन खुला भन्ने भएको होइन, त्यही भएर कारणले ढिलो भएको। मेन ढुङ्गाकै काम मात्रै बढी छ क्या यहाँ, एउटा समस्या त्यो भयो। अर्को यहाँतिर अब यो अलिकति विवादित छ, यहाँ 3-4 समिति छ, त्यसले गर्दा कोहीले काम गर भन्छ, कोहीले नगर भन्छ, त्यही विवाद भएर पनि अलिकति ढिलो भएको। ठेक्का लिने र विभिन्न बहानामा काम अड्काउने नेपालमा प्रवृत्ति नै बनेको छ। यसमा ठेकेदार मात्रै होइन नियामक निकायको पनि कमजोरी हो। यो प्रवृत्ति हटाउनलाई नियामक निकायले पर्याप्त मात्रामा समयमै काम गर्नको लागि दबाब दिनुपर्न जरुरी देखिन्छ। क्यामेरामा मदन सापकोटाको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।